हाई साथीहरु, वेलकम टु दी बीस्च गेम युट्युब च्यानल। साथीहरु, आज तपाईहरुसँग चाहिँ म एकदम अमेजिङ एप शेयर गर्न जाँदैछु। यो एपबाट तपाईहरुले राम्रो अर्निङ गर्नुहुन्छ र तपाईले गुगल पे गिफ्ट कार्ड $75 को सजिलै लिन सक्नुहुन्छ। सिम्पल एप छ, सिम्पल इन्टरफेस छ, तपाईले सिम्पली अर्न गर्नुहुन्छ। तर साथीहरु, तपाईले यो भिडियो चाहिँ कति पनि स्किप नगर्नु। यदि तपाईले यो भिडियो स्किप गर्नु भने तपाईहरुले चाहिँ मैले गरेको गल्ती, मैले जुन यो एपमा गरेको गल्तीहरू तपाईले पनि गर्न सक्नुहुन्छ र त्यसको कारणले तपाईहरुको चाहिँ अर्निङ जुन तपाईले यो एपमा अर्निङ गर्ने हुन्छ त्यो बिस्तारै स्लोली गर्नुहुन्छ र थोरै थोरै अर्निङ गर्नुहुन्छ। प्लस यदि तपाईहरुले झन् त्योभन्दा खतरनाक गल्ती गर्नुभयो भने तपाईहरुले त पेमेन्टै पाउनु हुँदैन। सो त्योबाट बस्नको लागि तपाईले चाहिँ यो भिडियो कम्प्लिट हेर्नै पर्ने हुन्छ। अनि तपाईले चाहिँ यो भिडियो कम्प्लिट हेर्नु भने एउटा कुरा चाहिँ तपाईलाई ग्यारेन्टी गरिदिन्छु, तपाईले चाहिँ विथिन अ मन्थ राम्रोसँग काम गर्नु भने तपाईले $75 को गुगल पे गिफ्ट कार्ड सजिलै लिन सक्नुहुन्छ। त्यसैले भिडियो कतै पनि स्किप नगरेर मजाले बुझेर अन्तिमसम्म हेरिदिनु होला। So without any ado, let's start the video. साथीहरु, यो एपमा मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ $25.28। यो एपबाट मैले अलरेडी $25.28 अर्न गरिसकेको छु। यो तपाईहरुले पनि कसरी गर्न सक्नुहुन्छ भनेर तपाईलाई चाहिँ म भिडियोमै देखाइदिन्छु। देन यो एपमा तपाईहरु रेजिस्टर गर्न सक्नुहुन्छ। यो एपको लिंक तपाईले डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँ क्लिक गरेर यो एपमा रेजिस्टर गर्नु। रेजिस्टर प्रोसेस एकदम सिम्पल छ। तपाईले आफ्नो इमेल एड्रेस र फोन नम्बर हालेर रेजिस्टर गर्न सक्नुहुन्छ। त्यही भएर म तपाईलाई चाहिँ रेजिस्टर गरेर देखाउँदिन। सो रेजिस्टर गर्दाखेरि यदि तपाईलाई चाहिँ रिफरल कोड माग्नुभयो भने यो स्क्रिनमा देख्न सक्नुहुन्छ रिफरल कोड, यो हाल्दिनु। अरएल्स तपाईले डिस्क्रिप्सनमा पनि भेट्नुहुन्छ रिफरल कोड, त्यो हाल्नु भने तपाईले चाहिँ $3 को बोनस पाउनुहुन्छ रेजिस्टर गरेकोमा। गाइस, यदि मलाई यो एपमा चाहिँ कसरी अर्न गर्ने भनेर टिप्सहरु शेयर गरेको भए यो एपबाट मैले अलरेडी दुईटा भिडियो लिइसके हुन्थे $75 र टोटल मैले $140 को अर्निङ गरिसके हुन्थे। तर मलाई सिकाउने कोही पनि थिएन। तर तपाईहरुलाई सिकाउनलाई म छु, त्यही भएर तपाईले चाहिँ यो भिडियो कम्प्लिट हेर्नु होला र बुझिसकेपछि तपाईले यसबाट सजिलै भिडियो लिन सक्नुहुन्छ। यो एपमा भिडियो लिन तपाईहरुसँग चाहिँ मिनिमम ब्यालेन्स $75 हुनुपर्छ। यो एपमा अर्निङ गर्न एकदम सजिलो छ। तपाईहरुले चाहिँ युट्युबमा टाइम वेस्ट गर्नुहुन्छ युट्युबमा अरूहरुको भिडियोहरु हेरेर, देन फेसबुकमा च्याटिङ गर्नुहुन्छ। त्यो टाइम चाहिँ तपाईले यो एपमा दिनु। साथीहरु, तपाईलाई चाहिँ म ग्यारेन्टी गरिदिन्छु तपाईले यसबाट सजिलै काम गरेर पेमेन्ट लिन सक्नुहुन्छ। र कसरी तपाईले यसबाट अर्निङ गर्ने भने चाहिँ तपाईले चाहिँ यहाँ माथि प्लसको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरेर सिम्पली तपाईहरुले चाहिँ एउटा ब्लग जस्तै पोस्ट लेख्नुपर्ने हुन्छ। पोस्ट चाहिँ कसरी लेख्ने त? पोस्ट तपाईले जे सुकेको पनि लेख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ तपाईहरुले चाहिँ केही कुराहरु चाहिँ यहाँ चाहिँ रुल्सहरु हुन्छ। सबै एपहरुको चाहिँ अर्निङको रुलहरु हुन्छ, यसमा पनि सर्टेन रुल छ। फर्स्ट रुल चाहिँ तपाईहरुले चाहिँ कुनै पनि साइटहरुबाट र कसैले चाहिँ पोस्ट गरेको अलरेडी तिनीहरुलाई चाहिँ कपी पेस्ट गरेर पोस्ट गर्नु मिल्दैन। यदि तपाईहरुले अरूको कपी गरेर पेस्ट गरेर पोस्ट गर्नु भने तपाईहरुको चाहिँ यहाँ पेमेन्ट आउँदैन। र सेकेन्ड चाहिँ तपाईले यहाँनिर फोटोहरु पनि हाल्ने अप्सन हुन्छ र फोटोहरु हाल्दाखेरि तपाईहरुले चाहिँ कहिले पनि नेटबाट डाउनलोड गरेर फोटोहरु नहाल्नु। सिम्पली तपाईहरुले चाहिँ जस्ट पिक्स आर्टमा गएर सर्टेन एउटा समथिङ लेखेको बनाउन सक्नुहुन्छ। अरएल्स तपाईहरुले चाहिँ आफैले फोटो खिचेर यसमा पोस्ट गर्न सक्नुहुन्छ। यसमा पोस्ट गर्दाखेरि तपाईहरुले चाहिँ यदि धेरै अर्निङ गर्न चाहनुहुन्छ भने एउटै पोस्टबाट सरी साथीहरु, भर्खरै साथीको कल आएको थियो। देन म चाहिँ कहाँ थिएँ भने मैले बिर्सेँ, फेरि स्टार्ट गर्छु है। यसमा पोस्ट गर्दाखेरि तपाईले चाहिँ सर्टेन रुलहरुले चाहिँ यो एपको चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ। यसको चाहिँ धेरै अपडेट आइरहेको छ है यो एपको। सो तपाईले बेला बेलामा अपडेट गरिराख्नु। फर्स्ट चाहिँ तपाईलाई यो टिप। देन सेकेन्ड चाहिँ तपाईले चाहिँ यसमा चाहिँ मैले मेरो सब्स्क्राइबरहरुको चाहिँ कति पोस्टहरु देखिरहेको छ, त्यहाँ चाहिँ तपाईले चाहिँ अर्निङ एपको पोस्टहरु गर्नुहुन्थ्यो। मैले पनि सुरुमा यसमा अर्निङ एपको पोस्ट गरिरहेको थिएँ, जुन चाहिँ यसमा अहिले एलाउ गरेको छैन। यदि तपाईहरुले अर्निङ एपको पनि पोस्ट गर्नु भने तपाईहरुलाई चाहिँ यसले पेमेन्ट दिँदैन, त्यो त दिँदैन। देन तपाईले चाहिँ यसमा चाहिँ जुन प्रोनोग्राफी टाइपको पोस्टहरु हुन्छ तिनीहरु पनि नगर्नु। र तपाईहरु चाहिँ यहाँ चाहिँ मेरो च्यानलमा धेरैजना गेमरहरु हुनुहुन्छ, तपाईहरु यो पोस्टबाट चाहिँ हल्का नराम्रो मान्नु होला। तर तपाईले यसमा चाहिँ गेमिङको पनि पोस्टहरु नगर्नु। तर पोस्ट गर्ने के भनिसकेपछि तपाईले चाहिँ यसमा चाहिँ पोस्ट गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो डेली लाइफमा के गर्नुहुन्छ तिनीहरु पोस्ट गर्नु होला। त्यो चाहिँ एउटा टिप हो। फर इक्जाम्पल तपाईहरुले चाहिँ के गर्नु भनेपछि यदि तपाईहरु पोस्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ डेली लाइफमा के हुन्छ, फर इक्जाम्पल मैले होल डेमा 24 आवर्समा के गरेँ त्यो तपाईहरुले लेखेर पोस्ट गर्न सक्नुहुन्थ्यो। माई डे इन की एप हैज वान समथिङ गरेर तपाईले त्यसमा पोस्ट गर्नु। यसमा चाहिँ मैले एउटा पोस्ट अलरेडी क्रिएट गरेर राखेको छु। सो तपाईलाई चाहिँ म पोस्ट गरेर कतिको अर्निङ हुन्छ तपाईलाई म देखाइदिन्छु। सो यो चाहिँ मेरो पोस्ट हो। म चाहिँ ट्राभल एन्ड टुरिज्मको स्टुडेन्ट पनि हो। सो मलाई चाहिँ टुरिज्म रिलेटेड पोस्टहरु चाहिँ मैले यो आफैले लेखेको। तपाईले चाहिँ कहिले पनि अरूको कपी नगर्नु होला। यदि तपाईले कपी गर्नुभयो भने तपाईहरुले चाहिँ पाउनु हुँदैन, मैले अलरेडी भनिसके पेमेन्ट। देन सेलेक्ट अल, कपी। लास्टै जाडोबाट सर्दी लागिरहेछ। देन अहिले चाहिँ लास्टै यसमा पोस्टलाई पनि म्यानेज गर्ने लास्टै टुलहरु पनि आएको छ। देन सरी यसलाई हाइलाइट गर्दै सिलेक्ट गर्दै देन बोल्ड यसलाई पनि
तपाईहरुले चाहिँ यसमा चाहिँ कसरी पोस्ट गर्दाखेरि धेरै अर्निङ गर्नुहुन्छ भने चाहिँ यसमा तपाईले एउटै पोस्टबाट $1 $2 $3 $4 $5 त्यसरी अर्निङ गर्न सक्नुहुन्छ विथिन वान पोस्टबाट। त्यही तपाईले पोस्ट गर्दाखेरि जहिले पनि धेरै वर्डहरु लेख्नु होला, एउटै वर्डलाई चाहिँ रिपिट नगर्नु धेरै ताली। तर तपाईले चाहिँ पोस्ट गर्दाखेरि धेरै वर्डको पोस्ट गर्नु होला र तपाईहरुले चाहिँ हरेक पोस्टमा चाहिँ फोटो हाल्नु होला, किनकि तपाईहरुको 100 वर्ड 200 वर्ड त्यस्तैमा चाहिँ तपाईले हरेक 100 वर्ड कि 200 वर्डमा चाहिँ तपाईलाई चाहिँ $1 दिन्छ। देन तपाईहरुको चाहिँ हरेक फोटोमा चाहिँ 0.25 देखि तपाईलाई चाहिँ $1 $2 त्यस्तो दिनेछ। त्यही भएर तपाईले चाहिँ फोटो पनि सकेसम्म कतिवटा सक्नुहुन्छ त्यतिवटा फोटो हाल्दिनु होला। म पनि तपाईलाई यहाँ फोटो हालेर देखाइदिन्छु। सो मेन क्यारेक्टरलाई चाहिँ म यहाँ पहिला बोल्ड गरिदिन्छु, बोल्ड सबै बोल्ड भयो। देन यहाँ चाहिँ तपाईले चाहिँ कुन चाहिँ पेजमा सेलेक्ट गर्ने। गाइस हाम्रो चाहिँ यहाँनिर एउटा पेज छ मनी इन्फिनिटी, यसको लिङ्क पनि तपाईले डिस्क्रिप्सनमा पाउनुहुन्छ र तपाईले चाहिँ सिम्पली सर्च बक्समा गएर सर्च गरेर हाम्रो यो पेजमा पनि जोइन गर्नु होला। यहाँ चाहिँ हाम्रो धेरै जस्तो हाम्रो च्यानलको सबैजना मेम्बरहरूले चाहिँ पोस्ट गर्नुहुन्छ। देन फोटो सेलेक्ट गरेर हामीले चाहिँ यहाँ हालौँ, एउटा यो हैन एउटा यो ल सेलेक्टै भएन, यो ल एउटा गरेर मात्र गर्नुपर्ने रहेछ, एउटा दुईटा तीनटा। सो देन तपाईले यति गरिसकेपछि यहाँ चाहिँ तपाईहरुलाई चाहिँ 713 वर्ड्स, मैले 713 वर्ड्स यो चाहिँ सबै आफैले लेखेको है गाइस, मैले कतैबाट कपी गरेको हैन, तपाईहरुले पनि सजिलै गर्न सक्नुहुन्छ यो। देन एड पोस्ट, अब यहाँ सबमिटिङ देखाइरहेको छ, यो सबै सबमिट भइसकेपछि तपाईहरुले चाहिँ कति अर्निङ गर्नुभयो त्यो तपाईलाई देखाइदिन्छ। लेट्स वेट गाइस, हाम्रो यो पोस्ट चाहिँ अलरेडी सबमिट भइसकेको छ र अपलोड भइसकेको छ। अब यसमा चाहिँ मैले कति अर्निङ गरेँ भनेपछि त्यो हेर्न चाहिँ म मेरो प्रोफाइलमा जानुपर्छ, ब्याक हेर्नु होला। यो पोस्ट चाहिँ मेरो यहाँ सो गरिसकेको छ, भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्स। यो चाहिँ को थाहा छ भिजिट नेपाल इयर हाम्रो हुन गइरहेको 2020 मा। सो तपाईहरुले पढ्न सक्नुहुन्छ। सो यसरी तपाईले पोस्ट गर्दाखेरि तपाईले चाहिँ $1 $2 यसरी रिसिभ गर्नुहुन्छ र तपाईको चाहिँ यहाँनिर जुन यसमा चाहिँ तपाईहरुको सो गर्नेछ। त्यसलाई चाहिँ तपाईहरुले चाहिँ यदि सो गरेर सिम्पली यसलाई चाहिँ काटेर फेरि एकताली एपलाई खोल्नु होला। मैले चाहिँ फेरि एकताली गल्ती गरेँ गाइस, त्यहाँ चाहिँ पोस्ट गर्नेमा तपाईहरुको चाहिँ दुईटा अप्सन हुन्छ। एउटा अप्सनमा चाहिँ तपाईले पोस्ट गर्दाखेरि तपाईहरुले चाहिँ त्यसमा जति भ्युज पाउनुहुन्छ त्यो अनुसार तपाईले अर्निङ गर्नुहुन्छ र मैले चाहिँ भर्खरै त्यही सेलेक्ट गरेँ जस्तो लाग्यो मलाई। देन तपाईले अर्को अप्सनमा चाहिँ तपाईहरुले चाहिँ पोस्ट गर्ने बित्तिकै गाइस मैले चाहिँ यहाँनिर हेर्नु होला $1 को अलरेडी अर्निङ गरिसकेँ। सो एउटै पोस्टमा $1 अर्निङ गर्नु भनेको सानो कुरा हैन। तपाईले चाहिँ एउटै पोस्टमा $1 रिसिभ गर्नु हो भने 75 वटा पोस्ट गर्नु भने तपाईहरुले चाहिँ $75 को अर्निङ गर्नुहुन्छ र तपाईले विड्रो लिन सक्नुहुन्छ र तपाईहरुले चाहिँ अलरेडी $3 को बोनस साइन अप रेजिस्टर गर्ने बित्तिकै पाउनुहुन्छ। सो त्यही भएर तपाईहरुले चाहिँ जस्ट 70 वटा पोस्ट गर्नु, देन तपाईहरुले चाहिँ रिडिम लगाउन सक्नुहुन्छ। र पोस्ट गर्दाखेरि यो $1 चाहिँ कसरी रिसिभ गर्ने भनेर मैले तपाईलाई चाहिँ अलरेडी भनिसकेँ। धेरै लामो वर्डको लेख्नु होला पोस्ट चाहिँ, र तपाईले चाहिँ फोटो पनि हाल्नु होला र तपाईले $1 चाहिँ स्योर पाउनुहुन्छ। गाइज यो यो एपमा चाहिँ हाम्रो रिफरल अर्निङ छैन। यो एप चाहिँ तपाईहरुको iOS एन्ड्रोइड र तपाईले चाहिँ यदि तपाईहरु चाहिँ मतलब कम्प्युटरमा वर्क गर्न चाहनुहुन्छ भने यसको वेबसाइट पनि छ र यसको पोस्टहरुको लागि चाहिँ तपाईहरुले चाहिँ यहाँ सर्च बक्समा आएर चाहिँ हाम्रो च्यानललाई पनि सर्च गरेर पेजलाई पनि सर्च गरेर जोइन गर्नु होला। हाम्रो पेजको नाम छ मनी इन्फिनिटी र सर्च गर्नुभयो भने पेजमा जानु, देन यहाँ हेर्नु होला हाम्रो पेज आइसकेको छ। तपाईले चाहिँ यो पेजमा चाहिँ जोइन गर्नु होला, फलो गर्नु यो पेजलाई। तपाईहरुलाई चाहिँ मैले के पोस्ट गर्ने भनेर अलरेडी भनिदिसकेँ। तपाईले पोस्ट गर्दाखेरि आफ्नो डेली लाइफमा के गर्नुहुन्छ तिनीहरु पोस्ट गर्न सक्नुहुन्छ। र यसमा तपाईहरुलाई चाहिँ सुरुमा पोस्ट गर्दाखेरि गाइस मैले के मिस्टेक गरेको थिएँ भने चाहिँ मैले सिम्पल पोस्ट गरेको थिएँ र मैले त्यसमा चाहिँ लामो पोस्ट गरेको थिइनँ र फोटोहरु पनि त्यति हालेको थिइनँ। त्यही भएर मैले चाहिँ थोरै मात्र अर्निङ गरेको थिएँ। तर तपाईहरुले चाहिँ पोस्ट गर्दाखेरि यो एपमा अर्निङ गर्न स्टार्ट गर्ने बित्तिकै लामो लङ पोस्ट हाल्नु र तपाईले चाहिँ फोटो पनि हाल्नु र तपाईले $1 अर्निङ गर्नु। किनकि यदि तपाईहरु चाहिँ म जस्तो अब धेरै ठुलो लेभलमा पुगिसक्नुभयो भने धेरै ठुलो लेभलमा पुगिसक्नु भने तपाईलाई चाहिँ पोस्ट अपलोड गर्नको लागि तपाईलाई चाहिँ सर्टेन पोइन्ट्स चाहिनेछ र त्यो पोइन्ट्स अर्न गर्न चाहिँ तपाईलाई हल्का गाह्रो हुनेछ। किनकि तपाईले फर एक्जाम्पल मैले यो पोस्ट पढेँ र यहाँ मैले फायर गरेँ भने एउटा पोइन्ट्स पाउँछु। यहाँ हेर्नु होला यु जस्ट रिसिभ 1 पोइन्ट र यो पोइन्टले चाहिँ के हुन्छ भनेपछि यो पोइन्ट तपाईलाई चाहिँ सर्टेन एमाउन्टको पोइन्ट कलेक्ट गरिसकेपछि मात्र पोस्ट गर्न पाउनुहुन्छ।
सो यसरी नै यो एपमा चाहिँ अर्निङ गर्ने हो। तपाईँहरूलाई चाहिँ यो एप एकदम राम्रो लाग्नेछ किनकि तपाईँले डेली बेसिसमा डेली एउटा मात्र पोस्ट गर्नु भयो भने पनि एउटा पोस्ट होइन, तपाईँले डेली 2टा पोस्ट गर्नु र तपाईँहरूले चाहिँ विदिन अ 1 मन्थमा चाहिँ तपाईँहरूले यसबाट अर्निङ गर्नुहुन्छ। तपाईँले यसमा जति धेरै पोस्ट गर्नुभयो त्यति धेरै अर्निङ गर्नुहुन्छ। र मैले तपाईँलाई अलरेडी भनिसकेँ यो एपमा चाहिँ तपाईँहरूले पोस्ट गर्दाखेरि कसैको कपी नगर्नु, जुन चाहिँ धेरैजनाले गरिराख्नु भएको छ। तपाईँले अरूको पोस्ट कपी गर्नु भने तपाईँलाई अर्निङ चाहिँ देखाउला, यानि तपाईँको अर्निङ चाहिँ एड होला। बट तपाईँले जब पेमेन्ट लिनुहुन्छ नि, पेमेन्ट लिँदाखेरि तपाईँहरूले चाहिँ पेमेन्ट लिनै सक्नु हुँदैन। लिनुभयो भने तपाईँलाई पेमेन्टै गर्दैन। यो एपको पेमेन्ट प्रुफ मैले अलरेडी टेलिग्राम च्यानलमा सेयर गरेको छु, त्यही भएर तपाईँहरूले चाहिँ ढुक्क भएर यसमा काम गर्नु होला। मैले चाहिँ यहाँनिर कोले पेमेन्ट निकाल्यो उनीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर मैले पेमेन्टको प्रुफ चाहिँ रिक्वेस्ट गरेर तपाईँलाई सेयर गरिदिएको छु। तपाईँले टेलिग्राम च्यानल जोइन गर्नु, यसको अर्को पेमेन्ट प्रुफ पनि म टेलिग्राम च्यानलमा फेरि सेयर गरिदिन्छु। मेन क्वेसन चाहिँ के हुन्छ भने यसबाट हामीले चाहिँ गुगल पे गिफ्ट कार्ड कसरी लिने त? गुगल पे गिफ्ट कार्डको लागि चाहिँ हामीलाई यहाँनिर यसले चाहिँ केमा पेमेन्ट गर्छ फर्स्टमा चाहिँ हामी त्यो हेरौँ। यो होइन, यो एपले चाहिँ तपाईँको $75 हुने बित्तिकै तपाईँलाई चाहिँ गुगल पेमा पनि यहाँनिर पेमेन्ट दिनेछ र तपाईँहरूले चाहिँ बिटकोइनमा लिनुभयो भने पनि गुगल पे गिफ्ट कार्ड किन्न सक्नुहुन्छ। पेपाल एकाउन्ट छ भने पेपाल एकाउन्टमा पनि लिन सक्नुहुन्छ। पेपाल एकाउन्टबाट पनि गुगल पे गिफ्ट कार्ड किन्न एकदम सजिलो छ र गुगल पे तपाईँले डाइरेक्टली पाउनु भने झनै राम्रो। र मेरो च्यानलमा चाहिँ कतिसँग पेटिएम एकाउन्ट पनि छ, नेपालकै भए पनि तपाईँहरूसँग पेटिएम एकाउन्ट छ मलाई थाहा छ, र पेटिएम एकाउन्टबाट गुगल पे गिफ्ट कार्ड पनि किन्नु पाउँछ भनेर तपाईँलाई अलरेडी थाहा नै छ। देन तपाईँहरूले चाहिँ यो एपमा केही क्वेसनहरू छ भने तपाईँले चाहिँ यही तपाईँको अर्निङको यहाँनिर तल तपाईँले चाहिँ वाट इज की रुल्स यिनीहरू पनि पढ्नु होला है। यो सबै पढ्नु भयो भने तपाईँलाई चाहिँ यसमा अर्निङ गर्न एकदम सजिलो हुनेछ। र 10 की एप प्रुफ अफ पेमेन्ट र यहाँनिर कोले पेमेन्ट निकालेको यहाँनिर 2जनाको कन्ट्याक्ट छ, उनीहरूसँग चाहिँ आफै सोध्न सक्नुहुन्छ कमेन्टमा गएर। देन हाउ डु आई कलेक्टमा तपाईँलाई मैले अलरेडी सो गरिसकेँ। देन यिनीहरू चाहिँ तपाईँले पढ्नु होला। यो एपमा चाहिँ तपाईँहरूले चाहिँ डेलीको 8वटा पोस्टसम्म अपलोड गर्न सक्नुहुन्छ है। देन तपाईँले डेलीको 8वटा पोस्ट अपलोड गर्नुभयो र 8वटा पोस्टमा मेबी तपाईँको मिनिमम राखिदिउँ $0.5 मात्र डलर पनि अर्निङ गर्नु भने डेलीको $4 अर्निङ गर्नुहुन्छ र विदिन 30 डेजमा तपाईँको $120 को अर्निङ हुन्छ र तपाईँले गुगल पे गिफ्ट कार्ड सजिलै $120 को लिन सक्नुहुन्छ। सो एकदम राम्रो एप छैन त साथीहरू, त्यसैले तपाईँले चाहिँ अहिले नै भिडियोको डिस्क्रिप्सनमा लिङ्कमा गएर क्लिक गर्नु र यो एपलाई डाउनलोड गरेर जोइन गरिहाल्नु। र पोस्ट गर्दाखेरि तपाईँलाई रुल्स चाहिँ के रुल्स चाहिँ फलो गर्न नबिर्सनु। यो पोस्ट चाहिँ तपाईँले यहाँ चाहिँ वाट आर के रुल्समा चाहिँ क्लिक गरेर यो चाहिँ पढ्नु होला। देन यिनीहरूको चाहिँ सर्टेन पेजहरू पनि छ, उनीहरूलाई पनि तपाईँले फलो गरेर रुल्सहरू पढ्न सक्नुहुन्छ। देन केमा चाहिँ एउटा टिप्स तपाईँहरूसँग सेयर गर्ने, तपाईँहरूले चाहिँ जब केमा पोस्ट गर्नुहुन्छ कतिजनाले के सोध्छ भनेपछि यहाँ चाहिँ ठुल्ठुलो हामीले चाहिँ यहाँ पेजहरू हेऱ्यौँ भने यसलाई काट्दिउँ। देन यहाँ चाहिँ ठुल्ठुलो धेरैजना फलोवर्स भएको पेजहरू छ र यसमा पोस्ट गऱ्यो भने मलाई चाहिँ धेरै पोइन्ट्स पाउँछु भनेर सोच्नुहुन्छ, तर त्यस्तो हुँदैन। किनकि यो जुन चाहिँ पोस्टमा पेजहरूमा धेरैजना फलोवर्स हुन्छ उहाँ चाहिँ टन्नेजनाले विथिन अ सेकेन्ड्स 100देखि 1000जनाले पोस्ट गरिरहेको हुन्छन् र 100जना र 1000जना पोस्ट गर्दाखेरि हेर्नु होला यहाँ 0 फायर। सो तपाईँहरूले चाहिँ पाउनु नै हुँदैन नि, किनकि तपाईँको पोस्ट ऱ्याङ्क गर्दैन, त्यही भएर तपाईँले पाउनु हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ सकेसम्म हाम्रो पेजमा पोस्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ जो इन्ट्रेस्टेड छन्, जो केमा इन्ट्रेस्टेड छन् र जोइन गरेको हाम्रो पेजमा पनि थोरै नभन्नु, किनकि हाम्रो पेजमा पनि 774जना फलोवर्स छ र उनीहरूले चाहिँ सबैकोमा चाहिँ फायर गरिरहेको हुन्छ र फायर गर्दा पनि तपाईँहरूले चाहिँ सर्टेन पोइन्ट्स पाउनुहुन्छ र त्यो पोइन्ट्सले गर्दा पनि तपाईँले पोस्ट क्रिएट गर्न पाउनुहुन्छ। र तपाईँले यो एपमा जोइन गर्दाखेरि फर्स्टमै तपाईँहरूले चाहिँ कति भनेपछि 4 देखि 5वटा पोस्ट चाहिँ सजिलै विदाउट फायरै तपाईँले पोस्ट गर्न पाउनुहुन्छ मेबी। त्यही भएर तपाईँहरूले चाहिँ गर्नु होला। र हाम्रो चाहिँ यहाँनिर पेजमा कोले पोस्टहरू गर्नुभएछ, अब चाहिँ म एकदम एक्टिभ हुनेछु यो साइटमा यो एपमा र तपाईँहरूको पोस्ट पनि फायर गरिदिनेछु र तपाईँहरूले पोइन्ट्स रिसिभ गर्न सक्नुहुन्छ र पोस्ट गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै हो। यो एपको चाहिँ अपडेट म ल्याइराख्नेछु, त्यसैले तपाईँले चाहिँ यो एपमा चाहिँ 100% जोइन गर्नु। तपाईँ यदि तपाईँहरू चाहिँ सिन्सियरली गुगल पे गिफ्ट कार्ड लिने चाहनुहुन्छ भने। सो भिडियो चाहिँ एकदम लामो भयो, त्यही भएर चाहिँ यतिमै ऱ्यापअप गर्नेछु। थ्याङ्क यू फर वाचिङ। Happy earnings.